नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरसँगै देशभरि विभिन्न भी एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट एमसिसीको बारेमा बुझेरै मात्रै बोल्न सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन अहिलेकी अवस्थामा संसदबाट पास गर्नै नसकिने माओवादी अध्यक्ष प्रचण्डको भनाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार सम्मान गर्न सरकारलाई मानव अधिकार आयोग र पत्रकार महासंघको आग्रह शान्तिपूर्ण विरोधको अधिकारमाथि गृह मन्त्रालयले बन्देज लगाउन खोजेको ठहर चौबिस घण्टामा परीक्षण गरिएका नमुना मध्ये एघार प्रतिशतमा मात्रै कोरोना पुष्टि नेपालमा पूर्ण मात्र खोप लगाउनेको संख्या पचास लाख नाग्यो अफगानिस्तानको काबुलमा तालिबान पाकिस्तान विरुद्ध तालिबान शासनको विरोध र महिला रक्षाको माग र पहिलो एक प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउबाले अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारेमा अनावश्यक राजनीति नगर्न आग्रह गर्नु भएको छ नेपाली काङ्ग्रेस संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले एमसि सीको विषयमा बुझेका भन्दा नबुझेकाहरूले धेरै हल्ला गरेको भन्दै अमेरिकाले नेपालको विकासका लागि दिन लागेको सहयोगको बारेमा बुझेर मात्रै बोल्न सांसदहरूलाई निर्देशन दिनुभयो एमसिसी अहिले एकाएक आएको विषय नभई लामो कानुनी प्रक्रिया पुरा गरेर आएको भएकोले यसमा धेरै राजनीति नगर्न र रा नागरिकलाई भ्रमित बनाउने काम नगर्न पनि प्रधानमन्त्री देउवाले निर्देशन दिनुभएको नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा घुषाल जानकारी दिनुभयो सामान्य प्रधानमन्त्रीज्यूले एउटा लोकतान्त्रिक देशसँगको सम्बन्धका कुरा र एमसिसीको प्रोजेक्ट नेपालमा आउनको लागि विगतमा विभिन्न दलको नेतृत्व लिएको सरकारले एमसिसीका कानुनी प्रक्रियाहरूलाई पूर्णता दिँदै निरन्तरता दिँदै आज यो रूपमा आएको हो त्यही भएर यो हिजोको सरकारले यसलाई कानुनी प्रक्रिया प्रारम्भ गरेर प्रतिस्पर्धामा गएर अनुदानको रूपमा नेपालको विकासको लागि ट्रान्समिसन लाइन बनाएर नेपालको विद्युत उत्पादनलाई अझै बढी उत्पादनमुखी बनाउने र यसबाट नेपालले आफ्नो फाइदा लिन सक्ने भएको हुनाले यो हिजोको निरन्तर प्रक्रियालाई अहिलेको सरकारले अगाडि बढाउने भन्ने कुराहरू विचार त्यहाँ आयो सङ्घीय संसदको बैठक भोलिको लागि आह्वान भएको छ यो अधिवेशनमा एमसिसीको प्रस्ताव पेश हुने आकलन गरिएको बेला प्रधानमन्त्री देउबाले आज सांसदहरूलाई यस विषयमा आवश्यक निर्देशन दिनुभएको हो यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै अवस्थामा अमेरिकी सहयोग एमसिसी पास नहुने बताउनु भएको छ यौङ कम्युनिस्ट लिग वाइसिएलको नयाँ कार्य समितिलाई सम्बोधन गर्दै प्रचण्डले अमेरिकालाई एमसिसीबारे थप प्रश्न पार्न आग्रह गरिएको र सकारात्मक जवाफ नआएमा संसदबाट पारित पारित गर्न नसकिने बताउनुभयो एमसिसीको विषय गाउँ गाउँसम्म पुगेको र आम नागरिकले उठाएका प्रश्नको समाधान गर्नुपर्ने प्रचण्डको भनाइ छ अहिलेकै अवस्थामा संसदबाट एमसिसी पास हुने कुरा सोच्न पनि सकिन्न अमेरिकाले थप प्रश्न पारेपछि र संशोधन गरेपछि सोच्न सकिन्छ प्रचण्डले भन्नुभएको छ नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वाधीनताप्रति पूर्ण प्रतिबद्ध रहेकोले बहुसङ्ख्यक नागरिकको इच्छा विपरीत शङ्का गरिरहेको विषय पास हुनुहुँदैन भन्नेमा अडिग रहेको प्रचण्डले बताउनुभयो वाइसिएलले संयोजकमा सुमन देवकोटा र सह सुबोध शिर्पालीलाई चयन गरेको छ राष्ट्रिय मानव अधिकार आयोगले विचार तथा अभिव्यक्ति स्वतन्त्रता अधिकारको सम्मान गर्न सरकारलाई आग्रह गरेको छ दाचुलाका जयसिंह धामी महाकाली नदी तर्ने क्रममा गएको साउन पन्ध्र गते महाकाली नदीमा बेपत्ता भएको घटना तथा एमसिसी लगायतलाई लिएर भइरहेका आन्दोलनलाई लक्षित गरी गृह मन्त्रालयबाट प्रकाशित विज्ञप्तिमा ध्यान आकर्षण भएको आयोगले जनाएको आय छ गृह मन्त्रालयबाट प्रकाशित विज्ञप्तिहरूबाट नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन पुगेको अवस्थाप्रति राष्ट्रिय मानव अधिकार आयोगले चिन्ता व्यक्त गरेको छ गृह मन्त्रालयबाट दुई हजार अठहत्तर भदौ अठार र बीस गते मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना त्यहाँ कार्यरत कर्मचारी विदेशी नागरिक र तिनको सम्पत्तिलाई रक्षा गर्ने नाममा नागरिकलाई धम्क्याउने र अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने खालका विज्ञप्ति प्रकाशित भएको आयोगले जनाएको आयो छ यस्ता विज्ञप्तिहरूबाट नागरिकको शान्तिपूर्ण रूपमा प्रदर्शनमा सहभागी हुन पाउने अधिकार समेत कुण्ठित हुने आयोगले जनाएको आयो छ साथै संविधान तथा अन्तर्राष्ट्रिय मानव अधिकार कानुनभित्र रहेर गरिने विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै यस्ता कार्यमा रोक लगाउने कुनै पनि सूचना विज्ञप्ति तथा गतिविधि नगर्न नगराउन पनि आयोगले सरकारलाई आग्रह गरेको छ यसैबीच गृह मन्त्रालयको विज्ञप्तिप्रति नेपाल पत्रकार महासंघले पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ नागरिकको अभिव्यक्ति स्वतन्त्रता प्रत्याभूत गरेको नेपालको संविधानको मूल मर्म र भावना विपरीत आएका दुईवटा विज्ञप्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई समेत नियन्त्रण गर्ने उद्देश्य प्रेरित भएको महासंघको ठहर छ मित्र राष्ट्रसँगको सम्बन्धको बहानामा सरकारले संविधानले दिएको शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार र अभिव्यक्ति स्वतन्त्रता खोज्न खोजेको कुरामा महासंघ प्रष्ट भएको विज्ञप्तिमा उल्लेख छ सभामुख र निर्वाचन आयोग विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दर्ता गराएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ एमाले बर्खास्त गरेका चौधजना सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगरेको र निर्वाचन आयोगले पनि एमाले कारवाही गरेका सांसद र केन्द्रीय सदस्यको संख्या गनेर नयाँ पार्टीको मान्यता दिएको भन्दै त्यसको विरोधमा एमाले अध्यक्ष ओलीले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो तर आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको एकल इजलासले ओलीको पक्षमा अन्तरिम आदेश, दिना आदेश, आदेश दिन अस्वीकार गर्दै अठाइस गते छलफलको लागि दुवै पक्षलाई झिकाउन आदेश दिएको छ यस्तै आदेशमा निर्वाचन आयोगलाई पनि पन्ध्र दिनभित्र जवाफ पेस गर्न भनिएको छ जवाफ प्राप्त भएको तेस्रो दिनदेखि रिटमाथि सुनवाई सुरु हुनेछ पछिल्लो चौबिस घण्टामा एक हजार छ सय सतहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको छ पन्ध्र हजार चौतिसजनाको नमुना परीक्षण गर्दा एक हजार छ सय सतहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा परीक्षण गरेका नमुना मध्ये एघार दशमलव एक पाँच प्रतिशतमा संक्रमण पुष्टि भएको हो नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या आठ लाख सन्ताउन्न हजार आठ सय पन्चानब्बेजना पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा दुई हजार बहत्तरजना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या सात लाख एकतिस हजार पुगेको छ थप एक्काइसजना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या दस हजार आठ सय उनासी पुगेको छ अहिले नेपालमा तिस हजार तिन सय तिनजना सक्रिय संक्रमित रहेकोमा पाँच सय चौधजनाको आइसियु र एक सय चौन्नजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ यस्तै पछिल्लो चौबिस घन्टामा असी हजार चार सयजनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् यो सहित कोरोना विरुद्धको खोप पूर्ण खोप लगाउनेको संख्या पचास लाख बाह्र हजार आठ सय एक्काइसजना र एक मात्र खोप लगाउनेको संख्या छप्पन्न लाख तिन हजार सात सय सन्ताउन्नजना पुगेको छ सभाको मादी नगरपालिकामा हिजो राति भएको हत्याकाण्डमा ज्यान गुमाएका छजनाको शव पोस्टमार्टमको लागि धरान लगिएको छ संघीय प्रहरी इकाइ धरानबाट खटिएको कुकुर कुकुरसहितको विज्ञटोलीले घटनास्थलको मुचुल्का तयार पारेपछि शव पोस्टमार्टमको लागि धरानमा रहेको बिपी कोइराला विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको सभाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले जानकारी दिनुभयो जिल्ला प्रहरी कार्यालय सभाबाट डिएसपीको नेतृत्वमा र धरानबाट एसपीको नेतृत्वमा प्रहरी घटनास्थलमा खटिएको छ प्रहरी र कुकुरले अनुसन्धान गरिरहेको भए पनि अहिलेसम्म सुराग पत्ता लाग्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ अपराधी भाग्न नपाओस् भनेर जिल्ला र छिमेकी जिल्लाका सबै नाकामा कडाई गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो घटनाको अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली पनि काठमाडौँबाट सभा गएको छ जघन्य अपराध हेर्ने पिलरका प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी रुगम कुँवर नेतृत्वको तीन सदस्यीय टोली आज सभा गएको हो शवको प्रकृति हेर्दा सबैलाई रडले हानेर हत्या गरेको देखिएको र थप जानकारी पोस्टमार्टमपछि आउने डिएसपी लालध्वज सुवेदीले बताउनुभयो आइतबार राति पचासी वर्षका बौद्धमान कार्कीको परिवारका छजनाको हत्या भएको थियो सब घरभित्रदेखि घर बाहिर आँगन खरबारी र खोल्सासम्म छरिएर रहेको अवस्थामा भेटिएका थिए वृद्ध बौद्धमान भने सकुशल हुनुहुन्छ आँखा नदेख्ने र कान कम सुन्ने भएकोले आफूले घटनाबारे केही थाहा नपाएको उहाँले बताउनु भएको छ अझै दुई दिन मनसुन सक्रिय रहने भएको छ उत्तर पश्चिम बङ्गालको खाँडीमा रहेको न्यून चापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त वायु प्रवेश गरेकाले आउँदो दुई दिन मनसुन सक्रिय रहने जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर जानकारी गराएको छ राति देशका सबैजसो ठाउँमा बदलिरहही केही ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले मा जनाएको छ राति गण्डकी कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही र प्रदेश नम्बर एक बागमती तथा लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ काठमाडौँ उपत्यकामा पनि मनसुन सक्रिय रहेकोले केही बेर ठुलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले एमसिसीको बारेमा बुझेर मात्रै बोल्न सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन अहिलेकै अवस्थामा संसदबाट पास गर्नै नसकिने माओवादी अध्यक्ष प्रचण्डको भनाई अभिव्यक्ति स्वतन्त्रताको अधिकारको सम्मान गर्न सरकारलाई मानव अधिकार आयोग र पत्रकार महासंघको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं नेपाल दर्पणमा अब बाँकी र सृजनशील प्रशासन विकास समृद्धि र सुशासन भन्ने का साथ आज निजामती सेवा दिवस मनाइएको छ सरकारले दुई हजार एकसठी सालदेखि निजामती सेवा दिवस मनाउन थालेको हो दिवसको अवसरमा सरकारले उत्कृष्ट निजामती सेवा पुरस्कार पाउने र निजामती सेवा पुरस्कार पाउनेको नाम पनि सार्वजनिक गरेको छ दसजनाले एक लाख रुपियाँको उत्कृष्ट निजामती सेवा पुरस्कार र तिसजनाले पचास रुपिया हजार रुपियाँको निजामती सेवा पुरस्कार पाउनेछन् तर गएको वर्ष जस्तै यसपालि पनि सरकारले सर्वोत्कृष्ट कर्मचारी भने छनौट गर्न सकेन सरकारले छयासी हजारजनाबाट एकजना पनि सर्वोत्कृष्ट सरकारी कर्मचारी छनौट गर्न नसक्दा कर्मचारीको कार्यक्षमता माथि नै गम्भीर प्रश्न खडा भएको साथी जानुका दुवारीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता तथा सहसचिव बसन्त अधिकारीलाई चार पाँच वर्षदेखि लगातार सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न नसक्नुको कारण के हो भनेर सोध्नु भएको छ तपाईँलाई भनौँ एक दुईवटा आधारहरू सर्वोच्च न्यायशव पुरस्कार लागि एउटा चाहिँ कम्तीमा नै थाही भएको पन्ध्र वर्ष पुग्नुपर्छ पाँच वर्षको कासमुमा शत प्रतिशत अङ्क प्राप्त गर्नुपर्छ अनि पन्ध्र वर्षमा कुनै विभागीय सजाय प्राप्त नगरेको हुनुपर्छ उसको नाममा बेरिजु नदेखिएको सम्पत्ति विवरण राम्रोसँग हरेक वर्ष बुझाएको अशान्तिलाई नलिएको होइन सबै कुरा भइसकेपछि उसलाई सर्वोत्कृष्ट निर्यात पुरस्कार दिइन्छ अन्तर्गत अहिले प्रक्रिया चाहिँ के हो भने अब एकजनालाई दिने पुरस्कार हो त्यो सर्वोत्कृष्ट निर्णय पुरस्कार एकजनालाई दिनको लागि आवश्यक चाहिँ न्यूनतम इन्डिकेटरहरू आवश्यक न्यूनतम आधारहरू पुरा नभएका कारणले र सम्बन्धित जुन प्रक्रिया तल त प्रक्रिया पर, पुरा नआएका कारणले एकजनालाई दिनुपर्ने पुरस्कार हामीले दिएनौ सर्वोत्कृष्ट समितिले दिन सकेन चारजना व्यक्ति त पाइसक्नु भएको छ पछिल्लो बिचमा चार वर्षको दिएन र अहिले पनि यो समितिले सर्वोत्कृष्ट भनेर छनौट गरेको अवस्था रहेन सर्वोत्कृष्ट हुनका लागि यो आवश्यक चरित्र भनौ या मापदण्ड पनि अलिकति जटिल भएर पनि हो कि सर्वोत्कृष्ट हुनलाई चाहिँ जस्तो सबैतिरबाट भए इन्डिकेटरहरू सूचकहरू पुरा पनि हुनु पऱ्यो र अहिले हामीलाई समस्या पनि के पऱ्यो भने जस्तो यो दुई वर्षमा त अब हामी कोभिड सङ्क्रमणको कारणले पनि कोभिड सङ्क्रमणको जोखिमका कारणले पनि कम्पिटिटरहरूको उस्तै उस्तै अवस्था पल्लाइदिने भन्ने विषय चाहिँ जस्तो इन्डिकेटरको हिसाबले चाहिँ उत्कृष्ट चाहिँ ठिकै हो सर्वोत्कृष्ट एकजनालाई चरण गर्नको लागि चाहिँ थे ठ्याक्कै उपयुक्त स्पष्ट देखिने आधारहरू चाहिँ फाइन्ड आउट नभएको कारणले पनि सर्वोत्कृष्ट नियमित सेवा पुरस्कार दिन नसकेको निजामती सेवाको क्षेत्रमा काम गर्ने हजारौँ कर्मचारीमा एकजना पनि सर्वोत्कृष्ट नभएकै हुन्छ भन्ने प्रश्नहरू पनि एउटा था। यस्तो छ यसमा चाहिँ होइन हो तपाईँले भनेको क्वेसन राम्रो पनि हो सर्वोत्कृष्ट निजामती पुरस्कार प्राप्त गर्ने व्यक्ति निर्विकल्प ऊ हुनै पर्छ तोकेका आधारहरू प्राप्त गर्न पर्छ नै त्यो हिसाबले पनि मेन कुरा भनेको चाहिँ कतिपय होला हाम्रो नियम सेवाभित्र रहेका कर्मचारीहरू मध्येमा सर्वोत्कृष्ट चाहिँ रूपमा पुरस्कृत दिन सक्ने नभएको भन्ने कुरा तपाईँले भने एक्सप्लेन नहुन नहुनु सक्छ तर के त भन्दाखेरि समितिमा आउनुपर्ने जुन कानुनी प्रावधान छ प्रक्रिया छ उसले फर्म भर्नुपर्छ उसले ती आधारहरू पुरा गर्नुपर्छ त्यसपछि समितिमा सिफारिस भएको अवस्था हुन्छ समितिले मा सिफारिस भए आएका व्यक्तिहरू सर्वोत्कृष्टको लागि सिफारिस भइरहे आएका मध्येबाट समितिले कृणमुखी सचिवको समितिको समितिले निर्णय गर्ने हो जो हिसाबले तलबाटै सहित स्पष्ट ढङ्गले सर्वोत्कृष्ट पुरस्कारको लागि सिफारिस भइ नआएको कारणले पनि समितिले नगरेको हुन सक्छ त्यो हिसाबले तर यो खोजी चाहिँ हरेक वर्ष हुने गरेको छ निजामती सेवाको क्षेत्रको गुणस्तर अझै पनि किन सुधार हुन नसकेको होला हामीले जनरलाइज पनि गरेका छौँ मेन चाहिँ अब निजामती सेवाभित्र उत्कृष्ट काम गर्ने योग्यता का प्रणालीबाट छानिएका उत्कृष्ट कर्मचारीहरूको सङ्गम स्थल हो निजामती सेवा भनेको यसभित्र से एका दुई कर्मचारीका खराब प्रवृत्ति चरित्र व्यवहारका कारणले समग्र निजामती सेवामा दाग लाग्न पुगेको छ तपाईँलाई मैले भनौँ पानीको बिस लिटरको जारमा तपाईँले थोहोर खोलाको एक गिलास पानी हालिदिनु भयो भने त्यो विक्षित पानी कसले पनि पिउँदैन तर मेकानिजम के छ भन्दाखेरि त्यो एक गिलास पानी फोहोर पानी छुट्याउने मेकानिजम चाहिँ हुनु पर्यो त्यो अहिले बिस्तारै बिस्तारै ओभरसाइज एजेन्सीहरूले त्यो कारवाही पनि गरिरहेको अवस्था छ त्यस्ता केही कर्मचारी सीमित कर्मचारीका कारणले निजामती प्रशासनभित्र समग्र निजामती कर्मचारीलाई ब्लेम लाउने गरिएको छ यो जनरलाइज पनि गरिएको छ कि मेन चाहिँ अब अलिकति जनरलाइज गरिएको छ समग्र निजामती कर्मचारी भन्ने बित्तिकै एउटा ढङ्गले खराब हुन् भनेर जनरलाइज गर्न मिल्दैन हुनुहुन्थ्यो तथा सामान्य शासन मन्त्रालयका प्रवक्ता तथा सहसचिव बसन्त अधिकारी फेरि पनि कर्मचारीहरूकै खबर स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीले प्रतिष्ठानमा तालाबन्दी गरेका छन् स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र यस अन्तर्गतका प्रशिक्षण केन्द्रहरूको उपयोगको लागि हस्तान्तरण गर्ने सम्बन्धी मन्त्री परिषदको निर्णयमा हस्तान्तरण सम्बन्धी नियमावली बनाई हस्तान्तरण गर्ने भनिए पनि त्यसो नगर्दा प्रतिष्ठानको कार्यक्षेत्र कार्य जिम्मेवारी र जनशक्ति व्यवस्थापनमा अन्यल रहेको भनेर आन्दोलनरत कर्मचारीहरूले प्रतिष्ठान भवनमा तालाबन्दी गरेका हुन् सेयर बजारमा दैनिक ठुलो उतार चढाव हुन थालेको छ आइतबार एक सय आठ अङ्कले घटेको सेयर बजार हिजो सोमबार एक सय बैसठी अङ्कले बढेको थियो आज फेरि नेप्से चौवालिस अङ्कले घटेको छ अन्य र सामूहिक लगानी कोष बाहेक सबै समूहको सेयर ओह्रालो लागेपछि नेप्से चौवालिस दशमलव एक आठ अङ्कले घटेर दुई हजार नौ सय छत्तिस दशमलव छ शून्य बिन्दुमा झरेको छ आज दुई सय बाइस कम्पनीका एक करोड पचास लाख किता सेयर सात अर्ब उनस करोड अन्ठाउन्न लाख रुपियाँमा कारोबार भएका छन् धागो उत्पादक सङ्घले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता महसुल नतिर्ने घोषणा गरेको छ काठमाडौँमा पत्रकार सम्मेलन गरेर धागो उत्पादक सङ्घले चौबिसै घन्टा विद्युतको प्रयोग नगरेको हुनाले प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता महसुल नतिर्ने जनाएको हो धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्याङले नेपाल विद्युत प्राधिकरणले दावी गरे अनुसार उद्योगलाई चौबिसै घन्टा बिजुली नदिएको र उद्योगीको मान मर्दन गरेको भन्दै आपत्ति पनि जनाउनु भयो सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर काठमाडौँको बसन्तपुरमा रहेको काष्ठमण्डपको छानो छाउने काम सुरु भएको छ दुई हजार बहत्तर सालको भूकम्पले क्षतिग्रस्त बनाएको काष्ठ मण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरेको काष्ठ मण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यले जानकारी दिनुभयो सातौँ शताब्दीमा बनेको काष्ठ मण्डपमा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु भएको हो कञ्चनपुरको भीमदत्त नगरपालिकाले अनलाइन करदाता पोर्टल तयार पारेर घरबाटै कर तिर्न सकिने कार्यको सुरुवात गरेको छ अनलाइन करदाता पोर्टल सञ्चालनमा आएसँगै नगरवासीले राजस्व तिर्न नगरपालिका धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ रुकुम पश्चिममा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काम गरेका मजदुरहरूले नियमअनुसार ज्याला नपाएको र श्रम शोषण भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन् बाफीकोट गाउँपालिका एउटा नम्बर नौमा गएको आर्थिक वर्ष सञ्चालित आरु गाउँ सिङ्गाखोला घुरुङ चुवाङ सिन्चाई आयोजनामा काम गरेका चौहत्तरजना काम ले नियमअनुसार ज्याला नदिएर ठग गरेको भन्दै उजुरी दिएका दैनिक हुन्य सत्र रुपियाँ डोटीका तीनवटा पालिकालाई सुन्तला जोन क्षेत्र बनाइने भएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ इका कार्यालय मार्फत बडीकेदार जोरायल र रा बोक्टान फोर्सिल गाउँपालिकामा सुन्तला जोन क्षेत्र कार्यक्रम सञ्चालन हुने भएको हो राष्ट्रिय विभूति युग कवि मोतिराम भट्टको एक सय जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ उन्नाइस सय तेइस साल भदौ कृष्ण औषी अर्थात् कुशी औषीका दिनका काठमाडौँमा जन्मेका उहाँको उन्नाइस सय त्रिपन्न साल भाद्रकृष्ण कुशी औँसीकै दिन तिस वर्षको उमेरमा निधन भएको थियो नेपाली साहित्यको शृङ्गार रसलाई उजागर गरेका युवा कवि भट्टले आदिकवि भानुभक्तको जीवनी प्रकाशनमा ल्याउनु भएको थियो भाद्रकृष्ण औँसीका दिन मनाइने कुशी औँसी आज घर घरमा कुश भित्राएर मनाइएको छ आजका दिन उखेलिएको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्रै उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौ जानकारी साथै आजका दिन बुबाको मुख हेर्ने पनि गरिन्छ मन मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र मुख हेर्ने चलन छ चा। बुवा नहुनेहरू विभिन्न पवित्र स्थानमा गई तर्पण पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन् यसै विषयमा तपाईँले व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं एसपी बाराकोटी उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ बुवाको मुख हेर्ने भन्दा पनि बुवालाई मुख देखाउन लायक काम गर्नुपर्छ वर्षदिनमा एक दिन मुख हेर्ने मिठो खाना दिने फेसबुकमा फोटो पोस्ट गर्ने तर अरू दिन रुवाउने जस्ता कार्य कहिल्यै गर्नुहुँदैन ताराकेशी र अशोक भट्टराई लेख्नुहुन्छ आज एक दिन सामाजिक सञ्जालमा फोटो पोस्ट गरेर सम्मान गरे जस्तो गर्ने अनि भोलिदेखि वृद्धाश्रम लैजानुभन्दा बुढेसकाल लागेका बुवालाई सुखका साथ पाल्नु नै धर्म हो नरेश खत्री समानताको आशा व्यक्त गर्दै लेख्नुहुन्छ हाम्रो समाजमा बुवालाई भन्दा आमालाई कैयौं गुणा मायाले हेर्ने गरिन्छ जसरी आमालाई प्यारो मानेर हेरिन्छ त्यसरी नै बुवालाई हेर्ने गरेको पाइयोस् यम प्रतिक्रिया छ बुवा एक मार्गदर्शक सदैव सत्मार्गमा डोर्याउने आदर्श र प्रेरणाका स्रोत आफ्नो परिवारको खुसीको लागि जस्तो सुखे दुःख र पीडाहरूलाई पनि सहजै सामना गर्न सक्ने एक साहसी मेहनती र स्नेही व्यक्ति बुवा हो जसप्रति निर्वाह गर्ने कर्तव्य सधैँ निभाऊ सबै बुवाहरूमा उच्च सम्मान र आधार भावका साथ हार्दिक शुभकामना माधव अधिकारी दुःख व्यक्त गर्दै लेख्नुहुन्छ मेरो त बुवा अहिले मसँग हुनुहुन्न तर उहाँले देखाउनु भएको प्रेरणा र मार्गदर्शनले मेरो जीवनका यात्राहरू सहज भएका छन् बुवा मेरो गुरु हुनुहुन्थ्यो आजको दिनमा मेरो जन्मदाता अनि मेरो कर्मदाता बुवाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु अनि यसै विषयमा नरेश चन्दको प्रतिक्रिया छ बुवा आमालाई वृद्धाश्रममा लगेर छोड्ने छोराछोरीहरूलाई कडाभन्दा कडा सजाय पाउने कानून बनाइयोस् यस्ता छोराछोरीले अंश सम्पत्ति केही पनि नपाउने व्यवस्था गरियोस् मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार नेपाल दर्पणमा अब विदेशको खबर अफगानिस्तानको राजधानी काबुलमा भएको प्रदर्शनलाई नियन्त्रणमा लिन तालिबानले हावामा गोली चलाएको छ हजारौँ मानिस सहभागी भएको प्रदर्शनलाई तितर बितर पार्न तालिबानले थुप्रै राउन्ड गोली चलाएको बिविषले जनाएको छ प्रदर्शनकारीहरूले महिला अधिकार सुरक्षित हुनुपर्ने माग गरेका छन् प्रदर्शनमा पाकिस्तानको विरुद्धमा पनि नाराबाजी भएको छ धेरै अफगानीहरू छिमेकी देश पाकिस्तानले तालिबानलाई सहयोग गरेको विश्वास गर्छन् तर पाकिस्तानले भने त्यस्तो आरोपको खण्डन गरेको छ गएको हप्ता जितको खुसियालीमा हावामा गोली चलाउँदा केही मानिसको ज्यान गएपछि तालिबानले हावामा गोली चलाउन रोक लगाएको थियो तर आज फेरि प्रदर्शनलाई नियन्त्रणमा लिन गोली चलाएको छ यसअघि महिलाहरू अधिकार सुरक्षित गर्न माग गर्दै सडकमा निस्किएकोमा आज पुरुषहरूले पनि महिला अधिकारको माग गर्दै आन्दोलनमा साथ दिएका छन् पञ्चशिर उपत्यकामा तालिबान शासनको विरोधमा सङ्घर्ष गरिरहेको समूहका नेताले तालिबान विरुद्ध देशव्यापी विद्रोह गर्न आह्वान गरेको भोलिपल्ट काबुलमा विशाल प्रदर्शन भएको हो श्रीलङ्कामा मा राष्ट्रपति गोतबया राजपक्षेले लगाउनु भएको सङ्कटकाल संसदले अनुमोदन गरेको छ खाद्यान्न अभाव र मूल्य वृद्धि भएपछि राष्ट्रपति राजपक्षेले अहिले सोमबार अर्थात् अगस्त तिसमा देशव्यापी सङ्कटकालको घोषणा गर्नुभएको थियो प्रतिपक्षी सांसदहरूले कानुन ल्याएर आपूर्ति सहज बनाउन सकिने अवस्था हुँदाहुँदै सङ्कटकाल लगाएको भन्दै आपत्ति जनाए पनि संसदबाट सङ्कटकाल अनुमोदन भएको अल जजिराले जनाएको छ राष्ट्रपति राजपक्षले खाद्यान्नको मूल्य निर्धारण गर्न र अवस्था सहज बनाउन सङ्कटकाल आवश्यक रहेको बताउनु भएको छ नेपाल दर्पणमा अब केही खेल खबर पहिलो एक दिवसीय क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई ने दुई विकेटले हराएको छ ओमानको अल अलमिरात क्रिकेट मैदानमा पपुवा न्युगिनीले दिएको एक सय पैँतिस रनको लक्ष्य नेपालले उनाचालिस ओभर तिन बलमा आठ विकेट गुमाएर भेटायो नेपालका लागि रोहित पौडेलले एकचालिस आसिफ शेखले तीस कुशल भुर्तेलले पन्ध्र र ज्ञानेन्द्र मल्ल तथा शरद भेषवाकरले छ छ रन बनाए सोमपाल कामी बाइस रनमा नट आउट रहे यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले तेत्तिस ओभरमा अल हुँदै एक रन बनाएको थियो नेपाल सन्दीप लामिझानेले चार विकेट लिए यस्तै विक्रम शोभ र कुशल मल्लले दुई दुई विकेट लिए सोमपाल कामीले एक विकेट लिए नेपाल र पिएनजीले दुई खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न लागेका हुन् यो श्रृङ्खलापछि नेपाल अमेरिका र ओमानबीच विश्व क्रिकेट लिग टू अन्तर्गत त्रिदेशीय श्रृङ्खला हुनेछ क्रिकेटकै अर्को प्रसङ्गमा श्रीलङ्कासँगको तेस्रो एक दिवसीय क्रिकेट जित्न दुई सय चार रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले खराब प्रदर्शन गरेको छ सा। दुई सय चार रनको लक्ष्य पछ्याइरहेको दक्षिण अफ्रिकाले ताजा अवस्थामा तेह्र ओभरको खेल सकिँदा पाँच विकेट गुमाएर पचास रन बनाएको छ तीन खेलको श्रृङ्खला अहिलेसम्म दुवै टोलीले एक एकवटा खेल जितेका छन् आजको खेल जित्ने टोलीले श्रृङ्खला नै जित्नेछ खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक छुख्यहरूको बारेमा बुझेर मात्रै बोल्न सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन अहिलेकै अवस्थामा संसदबाट पास गर्नै नसकिने माओवादी अध्यक्ष प्रचण्डको भनाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार सम्मान गर्न सरकारलाई मानव अधिकार आयोग र पत्रकार महासंघको आग्रह शान्तिपूर्ण विरोधको अधिकारमाथि गृह मन्त्रालयले बन्देज लगाउन खोजेको ठहर चौबिस घण्टामा परीक्षण गरिएका नमुना मध्ये एघार प्रतिशतमा मात्रै कोरोना पुष्टि नेपालमा पूर्ण मात्र खोप लगाउनेको संख्या पचास लाख नागियो अफगानिस्तानको काबुलमा तालिबान र पाकिस्तान विरुद्ध ठूलो प्रदर्शन तालिबान शासनको विरोध र महिला अधिकार रक्षाको माग र पहिलो एक क्रिकेटमा नेपालले पपुवा नेउगिनलाई दुई विकेटले हरायो आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौँ कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची बिस सेकेन्डसम्म हात धुन नबिर्सनुहोला नमस्कार